कानले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आदरणीय सम्पूर्ण दर्शक तथा श्रोतावृन्द, आज आशिषका पलहरू हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई तदनुसार 2022 सालको पहिलो महिनाको 12औं साँझ यहाँलाई स्वागत छ। हामी अत्यन्तै अभिप्रेत छौँ। जीवनका उकाली ओह्रालीमा पनि यसरी परमेश्वरले गर्नुभएको आशिषहरू हजुर कहाँ ल्याउन पाउँदा हामी अत्यन्तै हामी आशिष छौँ र लाभ पनि छौँ। सदा झैँ आज पनि हामीहरूसँग जो आशिषका पलहरूको संस्थापक तथा विशेष प्रार्थनाको संस्थापक मसँग आज यहाँ हुनुहुन्छ, जसलाई म स्वागत गर्न चाहन्छु। मित्र, यहाँलाई यो साझा कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हामी थोरै सानो खेल खेलेर शुभारम्भ गरौँ है त? हस्, धन्यवाद। भन्नुहोस् त, यहाँको पहिलो विद्यालयको दिन कस्तो रह्यो? हजुर, म एकदमै एक प्रकारले नर्भस पनि थिएँ सानैमा, अनि उत्साहित पनि थिएँ। धन्यवाद। यहाँको पहिलो जब के रहेको थियो? टिचिङ। धन्यवाद। कति कमाउनुहुन्थ्यो टिचिङबाट? अचम्म लाग्दो कुरो छ, 800 रुपियाँ कमाएको थिएँ पहिलो मेरो महिनाको कमाइ। यहाँ सङ्गीतकार तथा कलाकार पनि हुनुहुन्छ, त्यसैले मैले यो प्रश्न सोध्न जायज लाग्यो। यहाँको पहिलो गाना कुन थियो? हिमालीको काखमा बाँच्ने हामी नेपाली। वाउ, यो त देश भक्तिपूर्ण पो रहेछ त है? हजुर हजुर। यहाँलाई बधाई छ। त्यसरी नै भन्नुहोस् त, यहाँको अन्तिम जीवनशैली? कमला राई। यहाँलाई बधाई छ। निश्चय नै यहाँले असल जीवनशैली पाउनु भएको छ। मैले सुनेको छु हजुरको त गाना लेखन मात्र होइन, कलम मात्र होइन, तर यहाँको गला पनि चल्छ अरे। अनि प्रशस्तै गुड न्युज एफएमदेखि लिएर नेपालको विभिन्न एफएममा चलेको छ होइन? हामी हजुरको असल श्रोता पनि हो नि। यसले गर्दा के यहाँले थोरै एउटा गाना गुनगुनाउनु हुन्थ्यो हजुर? स्योर स्योर। धन्यवाद। अफकोर्स। हुन्छ श्रोता तथा दर्शकहरू, यो मेरो जीवनको पहिलो एल्बम उदास किन्न, यसबाट लिएको यो गाना हो। गीतस्मनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो। जतिखेर म ठुलो सङ्कटमा थिएँ, ठुलो सकसबाट भएर गुज्रिरहेको थिएँ, त्यस बेला परमेश्वरले मलाई त्यो सङ्कट र विपत्तिबाट विजय हुनको निम्ति मलाई उपवास प्रार्थना 3 दिन 3 रातको उपवास प्रार्थना बस्न अगुवाई गर्नुभयो। त्यतिखेर मैले प्रभुसँग मागेँ, मलाई प्रभु यस्तो गीत दिनुहोस् जुन गीत गाएर म आफै उत्साहित हुन सकौँ र तमाम समस्या सङ्कट विपत्तिहरूमाथि म विजय हुन सकौँ। तपाईँहरूको माझमा गीतस्मनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो, यो गीत म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। यो तपाईँले वरदान प्रकाशनबाट निकालिएको ख्रीष्टीय भजन 690 नम्बरमा पनि तपाईँले पाउन सक्नुहुन्छ। थ्याङ्क यू। गीतस्मनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो। हामी जस्तो पापीलाई बचाउन, हामी जस्तो पापीलाई
लाई बचाउन पापको कचौरा पिउनुभो, पापको कचौरा पिउनुभो। तस्मानीको बगैँचामा यसोजी प्रार्थना गर्नुभो। कोही थिएन त्यो मध्यरातमा यसोलाई साथ दिने, कोही थिएन त्यो मध्यरातमा यसोलाई साथ दिने। आफ्नै चेलाले आफ्नै चेलाले पनि उनलाई एक्लो छाडिदिए, एक्लो छाडिदिए। प्रार्थना गर परीक्षामा नपर्न, प्रार्थना गर परीक्षामा नपर्न। यसोले भन्नुभयो तिम्रो मेरो निम्ति दाम तिरेर, तिम्रो मेरो निम्ति दाम तिरेर रगतले किन्नुभयो, रगतले किन्नुभयो। तस्मानीको बगैँचामा यसोजी प्रार्थना गर्नुभो। वाउ, धेरै धन्यवाद अशोकज्यू। यहाँ त साँच्चै हजुरको गलाको म पनि एउटा असल फेन हो नि। हजुर, आजभन्दा 28 वर्ष अगाडि नै मैले हजुर गाना सुनेको छु है। अहिले जस्तो लाग्छ त्यो बेलडाँगीको प्राङ्गणमा यहाँको भोकल सुनेको है। अहिले पनि यहाँको भोकल जिउँदो नै छ, रापिलो नै छ। मैले सुन्नमा आयो होइन, तर यथार्थ यहाँको दैनिक कार्यक्रममा सहभागी छु। गाना सँगसँगै, गीत सँगसँगै यहाँले सङ्गीत सँगसँगै निरन्तर घुट्टामा जाने, नेहेमिया जस्तै प्रार्थना गर्ने, हन्ना जस्तै बरबराउने, एक दिन होइन एक साँझ होइन निरन्तर गर्दै हुनुहुन्छ। भन्नुहोस् न, यो एभरेस्ट प्रेयर नेटवर्क सम्बन्धी कसरी तपाईँलाई ऊर्जा मिल्यो, कुन कारणले तपाईँ इम्प्याक्ट हुनुभयो, कहिले शुभारम्भ गर्नुभयो, प्रार्थनाको यो धावाको बारेमा थोरै भनिदिनुहुन्थ्यो कि? हजुर, हस्, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि यो हामीले एभरेस्ट ग्लोबल प्रेयर नेटवर्क अहिले वास्तवमा यो जुम अनलाइनबाट हामीले सुरुवात गरेको 2020को अगस्त 1 तारिकदेखि हो। तर पनि यो प्रेयर टावर चाहिँ 2008 नोभेम्बर महिनाको चाहिँ तेस्रो हप्तादेखि यो सुरुवात गरिएको हो। अनि यसको विषयमा अलिकति एकदमै रोचक यसको एउटा गवाही छ। अनि जतिखेर यो प्रेयर टावर सुरु गर्नुभन्दा अगाडि धेरै हाम्रो जीवनमा, हामी सेवकाईमा 2000बाट हामीले हाम्रो जीवन सुम्पेको मेरो मिसेस कमलाजी र अनि मैले। अनि त्यसपछि हाम्रो जीवनमा हामी सेवकाईमा धेरै लाग्यौँ। अनि सेवकाईको क्रममा धेरै प्रकारको कष्टहरू, बाहिरी आक्रमणहरू, भित्री आक्रमणहरू, अनि एकदमै धेरै त्यस्तो आउने, धेरै प्रकारको अशान्ति, अनि धेरै प्रकारको चाहिँ चिन्ताहरू, फिक्रीहरू, यस्तो प्रकारको कुराहरूले आक्रमण गर्ने गर्दथ्यो। अनि म आफै छक्क पर्थेँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो कि उहाँले दिने जस्तो शान्ति, उहाँले दिने जुन शान्ति छ यो चाहिँ संसारले दिने जस्तो शान्ति होइन, तर उहाँले दिने शान्तिले त न हृदय विचलित होस् न भयभीत होस्। अनि म त्यसपछि त्यसलाई तुलना गर्थेँ, किन आज मेरो जीवनमा चाहिँ, हाम्रो जीवनमा किन प्रभु येशू ख्रीष्टले
चाहनु भएको, डिजाइन गर्नुभएको यो शान्तिले चाहिँ किन हाम्रो जीवनमा राज्य गर्दैन? किन धेरै अशान्तिबाट हामी गुज्रिरहेका छौँ? किन रोग बिमारहरू आइरहन्छ? अनि यसरी धेरै कुराहरूबाट पिल्सिरहँदाखेरि अनि त्यसपछि परमेश्वरले मलाई 2008को जुन महिनामा अनि मेको अन्तिम जुन लाग्दाखेरि उहाँ परमेश्वरले मलाई उपवास प्रार्थना बस्नको लागि अगुवाई गर्नुभयो। जतिखेर यो हल्लार चोक दमक झापामा हामी थियौँ र आदरणीय पास्टर जोन ज्यूको उहाँको घरमै हामी रहेका थियौँ। अनि त्यहाँनिर चाहिँ त्यसरी चाहिँ अनि परमेश्वरले उहाँले मलाई अगुवाई गर्नुभयो पवित्र आत्माद्वारा उपवास बस्नको लागि। अनि मलाई परमेश्वरले एउटा कुरा बताउनु भएको थियो कि उपवास प्रार्थना कति दिनसम्म बस्ने यो कुरो चाहिँ डेट मान्छेलाई नभन्नु, तर जति दिनसम्म अगुवाई पवित्र आत्माद्वारा तैँले पाउँछस् त्यति दिनसम्म गर्नु भनेर नि साँच्चै परमेश्वरले मलाई जुन अगुवाई गर्नुभयो, प्रभुले निर्देशन गर्नुभएको थियो, त्यो भएर म 7 दिन 7 रातसम्म उपवास प्रार्थना बस्न सकेँ। त्यसपछि परमेश्वरले अनि एभरेस्ट अनि त्यसपछि प्रे टावर खडा गर्नको लागि प्रभुले स्पष्ट प्रिन्टेड भिजन दिनुभयो। अनि प्रिन्टेड भिजन दिनुभयो नि त्यसपछि यो 2008को यो चाहिँ जुन महिनाको दोस्रो हप्ता को कुरा थियो। दोस्रो हप्ताको कुरो 14 तारिकदेखि 21 तारिकसम्म उपवास प्रार्थना बस्यो। त्यसपछि परमेश्वरले चाहिँ अनि अब तिमीहरू सबै मिलेर चाहिँ एउटा प्रार्थना धारा सुरु गर्नुपर्छ। अनि प्रार्थनाबाट अब तिमीहरू सबै संसारमा दुःख पाइरहेका मानिसहरूको निम्ति जो ती सन्तगणहरू छ उनीहरूको निम्ति जो सङ्कष्ट कष्ट विपत्तिबाट भइरहेछ उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ र तिमीहरू आफ्नो निम्ति प्रार्थना गर्नुपर्छ भनेर परमेश्वरले देखाउनु भयो। अनि यसलाई चाहिँ अफिसियल रूपमा चाहिँ आदरणीय बिशप नारायण शर्मा ज्यूको बाहुलीबाट अनि भैँसेपाटी ललितपुर काठमाडौँमा यसलाई चाहिँ नोभेम्बरको दोस्रो हप्ताबाट चाहिँ हामीले यसलाई लन्च गर्यौँ। वाउ, गुरुबा धेरै यहाँलाई बधाई छ, धन्यवाद हुन्छ जसले यो दर्शन लिनुभयो। प्रार्थना अझ थोरैले मात्रै गर्न सक्छन्, हजुर, थोरै मात्रै घोडामा जान, तर हजुर जस्तो पाउनु हामीहरूको समाजमा इसाई समुदायमा पाउनु चाहिँ हाम्रो निम्ति एउटा ठुलो गर्व प्लस ब्लेस्ड पनि हो। यहाँलाई म बधाई दिँदै मेरो व्यक्तिगत र मण्डलीको तर्फबाट म बधाईको पुरस्कार पनि यहाँलाई पोस्ट गर्न चाहन्छु। यहाँलाई बधाई छ प्रार्थनाको समय बिताउनुको लागि। भनिन्छ नि प्रत्येक व्यक्तिको पछाडि एउटा इम्प्रेसन हुन्छ अथवा इम्प्याक्ट हुन्छ होइन, अथवा कसैले लिगेसी छाप छोड्नुभन्दा अगाडि कसैको इम्प्रिन्ट चाहिँ पछ्याएको हुन्छन्। भन्नुहोस् न मित्र, यो प्रार्थना शुभ राम्रो गर्नुको सँगसँगै हजुरले बाइबलले कुनै पनि त्यस्तो व्यक्तिको जीवन गवाई पाउनु भएको छ अथवा गत हाम्रा पूर्वज अग्रजहरूको जीवन प्रार्थनाको योद्धाहरूबाट तपाईँ अभिप्रेत हुनुभयो कि बाइबलले कुनै पनि त्यस्तो व्यक्तित्व हुन्छ जसले चाहिँ घन्टौँ घन्टा वर्षौँ वर्ष प्रार्थनामा समय बिताएका छन्? थोरै भनिदिनुहोस् हाम्रो श्रोता तथा दर्शकलाई। हजुर, हुन्छ, साह्रै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यो प्रार्थना अन्तर्विन्ती गर्ने विषयको चाहिँ मैले प्रेरणा पाएको र विशेष मैले प्रोत्साहन पाएको चाहिँ प्रभु येशू ख्रीष्टको 1 नम्बर जीवनीबाट मैले पाएँ। अनि दोस्रो यो प्रार्थनाको विषयमा चाहिँ यो प्रार्थना गर्ने विषयमा चाहिँ मैले एकदम अझै बलियो एउटा प्रेरणा भनेको चाहिँ भाइ बक्सिङको जीवनबाट पाएँ। जतिखेर मैले कसरी वर्णन गर्न नसकिने आनन्द प्राप्त गरेँ भने उहाँको त्यो पुस्तकमा उहाँको प्रार्थनाद्वारा सबै कुराहरू सम्भव भएको, हरेक असम्भव काम पनि सम्भव तुल्याइएको, मैले उहाँको एउटा जीवनबाट मैले एकदमै धेरै प्रेरणा पाएको प्रार्थना गर्ने। अनि उहाँको विषय मैले पुस्तक पनि सानो सानो पढ्ने मौका पाएको थिएँ। र अर्को मेरो प्रेरणाको स्रोत भनेको चाहिँ प्रार्थना गर्नको लागि चाहिँ साधु सुन्दर सिंह। हजुर, साधु सुन्दर सिंहको पनि प्रार्थनाको जीवनबाट म प्रेरित भएको। थ्याङ्क यू, धेरै धन्यवाद। निश्चय नै मसँग के अनि प्रार्थना सम्बन्धी प्रश्नहरू पनि छन्, जिज्ञासाहरू है। हजुर, भन्नुहोस् न, यो जुन प्रेयरको नेटवर्क छ होइन, हजुर, मैले अघि सुन्दै थिएँ हजुरले हालै पनि संयुक्त राष्ट्र अमेरिकामा पनि शुभारम्भ गर्दै हुनुहुन्छ। यो विशेष अङ्ग्रेज बोलचाल गर्ने बिचमा, तर अहिलेसम्ममा सुरु भएपछि यस्तो पेन्डामिकभित्र पनि कुन कुन देशमा तथा महादेशमा यसले सुरु गरिसक्नु भएको छ? हजुर, एकदमै धेरै धन्यवाद। तपाईँले एकदमै समसामयिक विषयमा सोध्नुभयो र हाम्रो आदरणीय श्रोताहरूलाई पनि म यहाँलाई जानकारी दिन चाहन्छु कि हाम्रो यो पेन्डामिक एकदमै जतिखेर चाहिँ यो 2020मा पेन्डामिकले एकदमै संसारभरि आतङ्क मचाइराखेको थियो, मानिसहरू सबै ठाउँमा सबै जग्गामा देशहरूमा आक्रान्त भइरहेको अवस्था थियो
अनि जतिखेर हामीसँग कुनै त्यस्तो पहुँचहरू, हामीसँग जानकारी तालिमहरू थिएन, अबको यो लकडाउन, विश्वव्यापी लकडाउनलाई थेक्ने हामीसँग कुनै अर्को उपायहरू थिएन। अनि परमेश्वरले अनि साँच्चै एउटा यस्तो अचम्म प्रकारको यहाँनिर पनि एउटा यो गवाई छ। मैले यहाँहरूलाई यो कुराहरू गवाई बताएँ भने साँच्चै यो गवाईले धेरै ठुलो महत्त्व राख्दछ। 2008बाट सुरु गरिएको एभरेस्ट प्रे टावर, अनि यसलाई 2017सम्म मैले नेपालमा यसलाई जेनतेन यसलाई अगुवाई गरिरहेको थिएँ। तर जब 2017को अप्रिल 19 तारिकमा अमेरिका यस रचेस्टर सिटीको यो जुन न्युयोर्क स्टेटको रचेस्टर सिटीमा जब म यहाँनिर पाइलट टेकेँ, त्यसपछिदेखि यो एभरेस्ट प्रे टावर रोकिएको थियो। अनि त्यसपछि 2017बाट 2020को चाहिँ जुलाई 30 तारिकसम्म म यति धेरै एउटा बेचैन अवस्थाबाट भएर गुज्रिनु पर्यो। मेरो हृदयमा शान्ति, आनन्द, चैन भनेको थिएन। मलाई घरिघरि आफ्नो नेपाल देश नै फर्किनु मन पर्थ्यो। अनि हृदय एकदमै शून्य हुन्थ्यो, हृदय धेरै शून्यता। अनि म धेरै पटक चाहिँ मैले कहाँ पाप गरेँ कि गल्ती गरेँ कि म सधैँ पश्चाताप गरिरहन्थेँ, आफ्नो पापहरू परमेश्वरसँग देखाइ माग्थेँ। तर के भयो भन्नुहुन्छ भने अचम्मको कुरो चाहिँ के भयो भन्नुहुन्छ भने ठ्याक्कै मैले 2020को जुलाई महिनाको 29 तारिक हाम्रो आदरणीय पास्टर दानियल छेत्रीज्यू जो दार्जिलिङबाट उहाँ सेवाकाई गर्नुहुन्छ र उहाँले युट्युबमा धेरै उहाँको मेसेजहरू उहाँले चाहिँ आफ्नो मेसेजहरू उहाँको अपलोड हुने गर्दछ। अनि मैले उहाँबाट मेसेज सुन्दै जाँदाखेरि चाहिँ के तपाईँलाई यो रेस्टलेस तपाईँलाई फिल भइरहन्छ, तपाईँलाई बेचैन भइरहन्छ, तपाईँलाई छटपटी भइरहन्छ भन्ने त्यो विषयमा उहाँले वचन बाँड्नु भएको थियो। त्यो वचनमा चाहिँ मैले कहिले नसोचेको, मेरो विश्वासको त्यो दृष्टिकोणमा नपसेको एउटा कुरा मैले सिकेँ कि हाम्रो जीवनमा छटपटी भइरहन्छ, बेचैन भइरहन्छ भने त्यहाँ पनि परमेश्वरको एउटा सुन्दर योजना हुन्छ है। तपाईँको जीवनमा परमेश्वरको छुट्टै योजना हुन्छ। जब उहाँले त्यो एकदमै फरक तवरले जब उहाँले बाँडिरहनु भएको थियो, अनि त्यसपछि ठ्याक्कै त्यो वचनले मेरो हृदयमा काम गर्यो। मैले परमेश्वरको आवाज सुनेँ। किन मेरो जीवनमा यत्रो म अमेरिका जस्तो एउटा महाशक्ति देशमा म आएर पनि जागिर धन्दाहरू परिवारसँग आफ्नो मेरो छोरी, मेरो एकजना श्रीमती, हामी 3 जना सँगै रहँदा पनि मेरो जीवनमा एकदमै अशान्ति, बेचैन र असन्तुष्टि भइरहन्थ्यो। मैले परमेश्वरलाई घरिघरि सोध्थेँ। त्यो दिन परमेश्वर मसँग बोल्नुभयो, तेरो जीवनमा भएको जति अशान्तिहरू छ, छटपटीहरू छ, तँलाई थाहा छ एउटा कारण? यो तेरो जीवनमा छटपटी भएको चाहिँ तँलाई मैले दिएको जुन मूल दर्शन हो, त्यो दर्शन तैँले छोडिस्, त ओझेलमा परिस्। र मैले तँलाई थमाएको जुन दर्शन छ, यो दर्शनलाई फेरि तैँले सुचारू गर्नुपर्छ। परमेश्वरले त्यसरी बोल्नुभयो। म सधैँ बिहान मेरो मिसेसलाई काममा पठाउनुको लागि उहाँ 6 बजी उठाउनु पर्थ्यो। अनि म उहाँलाई तयारी गरेर अनि त्यसपछि अनि उहाँलाई पठाएर म फेरि सुत्थेँ। जहिले म सुत्थेँ, तर यस्तो समय पनि आयो कि परमेश्वरले 2020को चाहिँ जुलाई 30 तारिक म सुत्नै आँटेको थिएँ। अनि त्यसपछि अनि परमेश्वरले मलाई भन्नुभयो, उठ भन्नुभयो है। परमेश्वरले मलाई उठ भन्नुभयो। अनि त्यसपछि मलाई उठ्न लगाउनु भयो परमेश्वरले। अब नसुत भन्नुभयो। तँलाई दिएको एभरेस्ट प्रे टावर अब फेरि सुरुवात गर, अब अनलाइनबाट सुरु गर, जुमबाट सुरु गर। परमेश्वरले अनि यसरी परमेश्वर बोल्नु भइसकेपछि चाहिँ अनि त्यहाँबाट अनि म उठेँ। अनि उठिसकेपछि अनि त्यसपछि मैले परमेश्वरलाई धन्यवाद दिएँ। प्रभुले मलाई फेरि त्यो दर्शनलाई पक्रनको लागि उहाँले मलाई हुकुम गर्नुभयो। अनि त्यसपछि अनि साथीभाइ सानो एउटा मेसेन्जर ग्रुप पनि बनाउने त्यति साह्रो तकनिकी थिएन, आइडिया थिएन, टेक्नोलोजीको त्यति ज्ञान थिएन। दुकम एउटा मैले ग्रुप बनाएँ। अनि त्यसपछि त्यो ग्रुप बनाइसकेपछि चाहिँ अनि परमेश्वरले अनि त्यसपछि केही साथीभाइहरू जसलाई मैले प्रभुमा हुर्काएको थिएँ, उहाँहरूलाई मैले निर्माण गरेको थिएँ, मेरो आत्मिक चेलाहरूलाई मैले त्यो विषयमा उहाँहरूसँग अनुरोध गरेँ। एउटा सानो दुकम ग्रुप बनाएँ। त्यसपछि अनि परमेश्वरले अचम्म प्रकारले अनि अगस्त 1 तारिक, पहिलो तारिकदेखि हामी 12 देखि 14 जनासम्म जम्मा भयौँ। र अगस्त 1 तारिक 2020को अगस्त 1 तारिकदेखि एक दिन पनि नरोकिकन यो एभरेस्ट प्रे टावर एकदमै अनवरत रूपमा अहिले यसरी चाहिँ अगाडि बढिरहेको छ। चान्चुन 1.5 वर्ष भइसकेछ। हजुर। 1 वर्ष पुरा 6 महिना
यहाँलाई धेरै धन्यवाद। हजुर, अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कतिवटा देशमा सुरुवात भइरहेछ अनि परमेश्वरले अचम्म प्रकारले हामीलाई 2020 र 21 गरेर चाहिँ अनि नेपालमा एभरेस्ट प्रे टावर नेपाल, एभरेस्ट प्रे टावर इन्डिया, एभरेस्ट प्रे टावर हङकङ परमेश्वरले हामीले सुचारू गर्नको लागि हामीले पायौँ। जस्तो कि नेपालबाट चाहिँ हरेक शुक्रबार नेपालबाट हुने गर्दछ भने हरेक अनि त्यसपछि आइतबार चाहिँ हङकङले कभरेज गर्नुहुन्छ प्रार्थना। अनि यो प्रार्थनाको समय चाहिँ अनि नेपालको चाहिँ बिहानको 5:30 बजीदेखि सुरुवात हुँदछ अनि त्यसपछि इन्डियाको समय चाहिँ 5:15बाट सुरु हुने गर्दछ र यसरी यो प्रार्थना सञ्जालहरू चलिरहेको छ। र अब यो 2022 को फेब्रुअरी 16 तारिकबाट हामी एभरेस्ट प्रे टावर अमेरिका पनि सुरुवात गर्दैछौँ। वाह, बधाई छ हजुर। हामीले जुन गफमा अथवा यो हाम्रो वार्तालापमा के यहाँ हाम्रो गफ सुनिरहनु भएको सम्पूर्ण अतिथि श्रोता तथा दर्शक वृन्दहरूलाई पनि यहाँले मौका दिनुहुन्छ के तपाईँको जुम आइडी भनिदिनुहुन्छ? थोरै समय भनिदिनुहोस् त। धेरै धन्यवाद छ। उहाँहरू जोइन होस्। हजुर, धेरै धन्यवाद छ। अहिले हामीले जुन यो बिहान र बेलुकी दुइटै प्रार्थना कभरेज गरिराखेका छौँ। संयुक्त राज्य अमेरिकाबाट हरेक बिहान 7 बजेदेखि लिएर 8:15सम्म यो हरेक संयुक्त राज्यको बिहानी यो प्रार्थना, यो विश्वव्यापी प्रार्थना अभियान सुचारू भइरहेको छ। अनि यसको एउटा छाता समूहलाई चाहिँ हामीले एभरेस्ट ग्लोबल प्रेयर नेटवर्क भनिराखेका छौँ र यो हरेक बिहान सुरुवात हुन्छ र यसको हाम्रो यस प्रार्थना सेवाको जुम आइडी रहेको छ 727-541-3406। फेरि म यहाँलाई बताउन चाहन्छु 727-541-3406। यहाँले यो जुम आइडी लगइन गर्नुभयो भने तपाईँहरूले हामीसँग नेटवर्क गर्न सक्नुहुन्छ, तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ र यहाँहरूलाई हामी एकदमै मुक्त कण्ठले यहाँहरूलाई हामी तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ, निमन्त्रणा गर्न चाहन्छौँ। आउनुहोस्, हामी एकसाथ मिलेर हामी संयुक्त रूपमा प्रार्थना गरौँ, विश्वको लागि प्रार्थना गरौँ, देशको लागि हामी प्रार्थना गरौँ, हाम्रो आफ्नो समुदायको लागि प्रार्थना गरौँ अनि हाम्रो परिवारको लागि प्रार्थना गरौँ। प्रार्थना त जोसुकैले पनि गर्छ, व्यक्तिगत एकल प्रार्थनाहरू, तर साँच्चै एउटा दाउरा मात्रै बल्नु र धेरैवटा दाउरा एकसाथ बलेर अनि ज्वालामा परिणत हुनु यो एकदमै आनन्दको कुरो हो। र यो अहिले हामीले जुन विश्वव्यापी प्रार्थना अभियान सुरुवात गरिरहेका छौँ अनि यो प्रार्थना साँच्चै यहाँहरूको निम्ति पनि एउटा ठुलो आशिषको कारण बन्नेछ। अहिले हामी 7-8वटा देशबाट एकसाथ मिलेर प्रार्थना गरिरहेका छौँ नेपाली भाषामा। र म तपाईँहरूलाई अर्को कुरो पनि तपाईँहरूलाई यसमै प्लस पोइन्टमा तपाईँहरूलाई म जोड्न चाहन्छु। र हाम्रो यो संयुक्त राज्यको बिहानै 7 बजेदेखि 8:15सम्म हाम्रो यो विश्वव्यापी प्रार्थना अभियान अगाडि सुचारू भइरहेको छ भनेदेखि नेपाल, इन्डिया अथवा एसिया महादेशको देशहरूमा चाहिँ है, इन्डिया, नेपाल र हङकङ अनि त्यहाँ पनि अनि बिहान नेपालको अथवा इन्डियाको बिहानको समय अनि 5:30बाट तपाईँ लगइन हुन सक्नुहुन्छ है। तपाईँहरू 5:30बाट लगइन हुन सक्नुहुन्छ अनि 5:30 देखि 6:30 सम्म यो प्रार्थना अभियान सुचारू भइरहेको छ नेपाल, इन्डिया र हङकङमा पनि। थ्याङ्क यू सो मच। धेरै धन्यवाद मित्र, यहाँले हामीलाई पनि निमन्त्रणा दिनुभएको छ। निश्चय नै हामी प्रार्थनामा समय सापेक्ष स्वाभाविक हुने नै छौँ। प्रार्थना नहुने अपरिहार्य वस्तु हो। सबैले प्रार्थना गर्लान् भन्ने छैन, तर पनि हामी जतिजना प्रार्थनामा जुट्छौँ निश्चय नै परमेश्वरले आशिष दिनुहुनेछ। यहाँलाई पनि सम्पूर्ण प्रार्थनाको योद्धाहरूलाई पनि आज परमेश्वरले नेहेमिया जस्तै, एस्तर जस्तै आफ्नो जातिलाई बचाउनुहुने प्रार्थनाको योद्धा, हन्ना जस्तै बरबराइरहने प्रार्थनाको योद्धालाई खोज्दै हुनुहुन्छ, होइन र? एकदमै स्योर। भन्नुहोस् न मित्र, अझै एउटा प्रश्न यहाँलाई गरौँ। अहिले जुन विश्व महामारीमा छ, विश्व निराशमा छ, मृतजन्य कीटाणुभित्र छ, अनेकाल प्राकृतिक प्रकोप, भूकम्प, लडाइँ, विपत्ति, यी सबै कुराहरूले आज विश्वलाई निलिरहेको छ। यस्ता मृतजन्य अवस्थामा पनि आज प्रार्थनाको महत्त्व कति रहेको छ के यहाँले भनिदिन सक्नुहुन्छ? हजुर, एकदमै निश्चित रूपमा म यहाँहरूलाई बताउन चाहन्छु। धेरै धन्यवाद महत्त्वपूर्ण प्रार्थनाको लागि। प्रिय मित्रहरू, संसारमा 2020 र 2021मा हामीले जुन विपत्तिहरू देखिरहेका छौँ, यो विपत्तिहरू त इतिहासको कालखण्डमा 100 वर्ष अगाडि, 100 वर्ष पछाडि हामी जाँदाखेरि पनि हामी यस्तो संसारमा महामारी
ब्ल्याक प्लेगहरू आएको देख्दछौँ। त्यतिखेर नि लाखौँ मानिसहरू मरेका थिए र अहिलेको डाटाले देखाएअनुसार पनि यो 20 र 21मा अहिले संसारभरि 5.4 मिलियन त्योभन्दा बढी मानिसहरू मरिसकेको या उहाँहरूको प्राण अन्त्य भइसकेको छ। यति डरलाग्दो यो लगभग 54 लाखभन्दा पनि माथिको यो जनसङ्ख्या मारिनु भनेको चान्चुने कुरो होइन। यस्तो अवस्थामा अहिले संसारमा सबैभन्दा बढी अन्तर्विन्ती प्रार्थनाको आवश्यकता मैले र धेरै प्रभुका जनहरूले र संसारले नै आशा गरिरहेको कुरा हो। यस्तो महामारीको समयमा विज्ञान, प्रविधि, अर्थव्यवस्था, गणितशास्त्र, सम्पूर्ण शास्त्रहरू असफल भइरहेको अवस्थामा, विश्व नै लकडाउन भइरहेको अवस्थामा यतिखेर त प्रार्थनाको, अन्तर्विन्ती प्रार्थनाको विकल्प नै छैन। यसले गर्दाखेरि संसारभरिका मानिसहरूलाई सान्त्वना दिने, मानिसको विचलित हृदयहरू, आतङ्कित हृदयलाई मलमपट्टि लगाउने काम चाहिँ सबैभन्दा शक्तिशाली ढङ्गमा गर्ने एउटै माध्यम हो, त्यो चाहिँ अन्तर्विन्ती प्रार्थना, निवेदन, अर्जविन्ती। र प्रिय मित्रहरू, म तपाईँहरूलाई एकदमै उत्साह पनि दिन चाहन्छु। यो अन्तर्विन्ती प्रार्थनाले संसारलाई स्पर्श गर्दछ। मानिसको हृदयलाई चाहिँ सान्त्वना दिने, मानिसको हृदयलाई एकदमै कम्फर्ट बनाउने, मानिसको हृदयलाई निको पार्ने, है, मानिसको हृदयमा आशा उत्पन्न गराउने काम, यो कामहरू चाहिँ अन्तर्विन्ती प्रार्थनाले मात्रै सम्भव हुँदछ। हामीले 2020मा पनि धेरै मानिसहरू कोरोनाको साथसाथै कोरोनाले मर्ने क्रममा भन्दा नि कति आत्महत्या गरेर मरेको सङ्ख्याहरू सबैभन्दा बढी 1200 जति सङ्ख्या त हामीले नेपालमा हामीले पाएका थियौँ तथ्याङ्क। यसले गर्दाखेरि डर, आतङ्कदेखि लुक्ने ठाउँ मानिसको छैन। यसले गर्दाखेरि यस्तो अवस्था घडीमा अन्तर्विन्ती प्रार्थनाले आज धेरै मानिसलाई नयाँ आशा, नयाँ उत्साह, नयाँ उमङ्ग दिने काम गर्दछ। र यतिखेर अन्तर्विन्ती प्रार्थना मात्रै एउटा यस्तो माध्यम हो जसद्वारा संसारको सबै मित्रहरूलाई स्पर्श गर्न सकिन्छ। र परमेश्वरले अन्तर्विन्तीको प्रार्थनाको माध्यमद्वारा सबै मानिसहरूलाई स्थिर गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ, नयाँ आशा दिनुहुन्छ, नयाँ जीवन दिन चाहनुहुन्छ। र यसले गर्दाखेरि प्रार्थनाको विकल्प म देख्दिनँ। निश्चय नै। हामी छोटो कमर्सियल ब्रेक गर्नेछौँ आदरणीय दर्शकवृन्द। यहाँलाई फेरि पनि यो छोटो ब्रेक पश्चात स्वागत छ आदरणीय दर्शकबिन। अघि जस्तै हामीसँग यहाँ मित्र अशोक चामलिङ राईजी हुनुहुन्छ मसँग यो साँझ। अब हामी पाटो फेरौँ साहित्यतर्फ। सुन्नमा आएको छ मात्र होइन, यहाँले प्रत्यक्ष विभिन्न गीत सङ्गीत मात्र होइन, मुक्तक, उपन्यास पनि लेखिसक्नु भएको छ जो पाण्डुलिपिमा रहेको छ है। भन्नुहोस् न, यहाँ कसरी साहित्यप्रति अभिरुचि राख्नुभयो, अभिप्रेत हुनुभयो? हजुर, धेरै धन्यवाद प्रश्नको लागि।
म जतिखेर 15 वर्षको उमेरको व्यक्ति थिएँ, एउटा ठिठो व्यक्ति, किशोर व्यक्ति, मैले पूर्व स्मृति भन्ने एउटा उपन्यास पढ्न मौका पाएको थिएँ। वाउ। अनि म 8 वर्षको उमेरदेखि म कथाहरू पढ्दाखेरि म 6 वर्षदेखि स्कुल जोइन गरेको। 6 वर्षको उमेरमा म 2 क्लासमा 2 ग्रेडमा म जोइन भएको थिएँ। म जब त्यो 6 वर्षदेखि जब म पढ्थेँ, म सुन्थेँ कथा, पढ्थेँ, पाठ गर्थेँ, टिचरहरूले पढाउनु हुँदाखेरि, कथाहरू भन्दाखेरि, उहाँहरूले त्यो भन्दै गर्दाखेरि म सबै चित्र देख्थेँ कि शब्द चित्र मेरो सम्पूर्ण मनमस्तिष्कमा नाच्नु सुरु गर्थ्यो। अनि त्यसपछि जहिले पनि म पढ्दाखेरि एकदमै त्यो फिल्म चलचित्र नै आए जस्तो लाग्थ्यो। अनि यसले गर्दाखेरि 15 वर्षको उमेरमा म पुग्दाखेरि मैले पूर्व स्मृति भन्ने एउटा उपन्यास मैले पढ्ने मौका पाएको थिएँ पहिलोचोटि। अनि जतिखेर हामीसँग प्रशस्त सामग्रीहरू, साहित्य सामग्रीहरू, अहिलेको जस्तै विद्युतीय सामग्रीहरू ठप्पै थियो, अहिलेसँग सुविधा थिएन। अनि त्यो पुस्तक मात्रै पढेको थिएँ। मलाई त्यो पुस्तक एकदमै राम्रो उपन्यास थियो। त्यो उपन्यासकारको नाम अहिले मैले बिर्सेँ, तर त्यो पढ्दाखेरि त्यहाँको जुन कथावस्तुहरू, जुन त्यहाँको त्यो चाहिँ भाषा, त्यो भाषाको शालीनता, सरल भाषा, एकदमै भाषामा रङ रस भरिएको, जब म पढ्दै जाँदाखेरि अनि त्यसपछि म एकदमै साहित्यभित्र चाहिँ नेपाली भाषाको जुन साहित्य छ त्यो भित्र मलाई उपन्यासकारले डुबाइदिनु भयो। त्यहाँदेखि अनि त्यसपछि मलाई पनि केही पुस्तकहरू लेख्ने मलाई पनि ऊर्जा, केही प्रेरणा मिल्यो। अनि त्यसपछि मैले 4वटा जति उपन्यासहरू मैले लेखेको थिएँ। मेरो अन्तिम उपन्यासको चाहिँ अभियान भन्ने थियो। त्यो चाहिँ नेपालको जननेता मदन भण्डारी र जीवराज आश्रितलाई लक्षित गरेर लेखिएको थियो। अनि त्यसै गरी मैले एउटा नाटक पनि लेखेको थिएँ, पूर्णाङ्की नाटक। र मेरो चाहिँ साहित्यप्रतिको चाहिँ एउटा छुटकरी परिचय र मैले प्रेरणा चाहिँ मैले सुरुवात गरेको चाहिँ त्यहाँबाट हो। त्यसै पाण्डुलिपीमा मात्रै सीमित रह्यो। त्यसै कारण त हजुरले धेरै सङ्गीतमा पनि शब्दहरू कलम चलाउनु भएको छ है। यहाँको शब्दहरू कति मार्मिक र अत्यन्तै अभिषेकपूर्ण छ र त्यो शब्दहरूले, सङ्गीतले मानिसको करुणाद्वारा मात्रै होइन, आत्मै छुएको छ है। थ्याङ्क यू सो मच। यहाँलाई बधाई छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। यहाँले त साहित्य, सङ्गीत र अहिले हामीले जुन प्रार्थना मात्र होइन, आराधना सेवाकाई पनि शुभारम्भ गरिसक्नु भएको छ। लामो समय सेवक, अब थियोलोजिकल ज्ञान पनि छ यहाँलाई। हुनसक्छ यहाँ असल प्रशिक्षक पनि हुनुहुन्छ है, धेरैजनाको गुरु पनि हुनुहुन्छ, धर्मशास्त्रीय पोक्त व्यक्ति हुनुहुन्छ। अब यो मण्डली निर्माणको क्रममा यहाँले के कुराले चाहिँ अभिप्रेत हुनुभयो र मण्डली निर्माणमा हुन आइरहेको विभिन्न घटीकमी एउटा च्यालेन्ज भनिदिनुहोस् न हजुर। हजुर, हुन्छ, धेरै धन्यवाद छ। मैले 2008बाट प्रार्थना सेवाकाई एभरेस्ट प्रे टावर, यसको एउटा फाउन्डर प्रेसिडेन्टको भूमिका मैले खेल्दै जाँदाखेरि मैले त्यतिखेर चाहिँ यो मण्डलीहरूको सेवाकाई भन्दा पनि प्रे टावर सेवाकाई अझै महत्त्वपूर्ण होला कि भन्ने लागेको थियो। तर मलाई कालान्तरमा परमेश्वरले, समय अन्तरालमा परमेश्वरले एउटा साह्रै महत्त्वपूर्ण कुराहरू सिकाउनु भयो। त्यो चाहिँ उहाँले मलाई भन्नुभयो, यो एभरेस्ट प्रे टावर चाहिँ प्यारा चर्च हो। एनजिओ, आइएनजिओहरू प्यारा चर्चेसहरूको काम उनीहरूले गर्छ। तर म लिन आउने भनेको, पृथ्वीमा आउने भनेको चाहिँ मेरो आफ्नो दुलाइ मण्डलीलाई हो। मलाई जब परमेश्वरले यो कुरा क्लियर बनाइदिनु भयो, त्यसपछि चाहिँ अनि मैले मण्डली चाहिँ सर्वश्रेष्ठ अङ्ग रहेछ परमेश्वरको दुलाही, परमेश्वर अत्यन्तै प्रेम गरेको अङ्ग चाहिँ मण्डली लाग्यो। अनि त्यसपछि यो मण्डली सेवाकाई 2020देखि नै हामी मण्डली सेवाकाईमा आबद्ध भएको र 2017सम्म यो सेवाकाई निरन्तरता हामीले अगाडि बढायौँ। अनि त्यसपछिदेखि लिएर चाहिँ 2017देखि अनि यता आइसकेपछि म आफ्नो मेरो ससुरा सिनियर पास्टर हुनुहुन्थ्यो, आदरणीय सामुएल खवासज्यू। अनि उहाँहरूसँगै रहेर म 3 वर्षसम्म उहाँहरूसँग सेवा सङ्गति गरेँ। तर 3 वर्ष अगाडिदेखि नै म प्लानिङ गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। मेरो आफ्नो भिजनहरू मेरो आफ्नो आदरणीय सिनियर वरिष्ठ मेरो गुरुबा सामुएल खवासज्यूलाई सेयर गरिरहेको थिएँ, अरूहरूलाई पनि सेयर गरिरहेको थिएँ, अरू पास्टरहरू, अगुवाज्यूहरूलाई, अनि अरू कति साथी बन्धुहरूलाई पनि प्रार्थना सेयर गरेको थिएँ 3 वर्षसम्म। अनि निरन्तर प्रार्थना गरेर पर्खेर चाहिँ अनि यो 2021को फेब्रुअरी 7बाट एभरेस्ट ग्लोबल चर्च हामीले नाम दिएका छौँ। यो रोचेस्टर, न्युयोर्कमा अवस्थित छ र हामी अहिले 20 जना जति परिवार छौँ सङ्गतिमा। अनि यसरी चाहिँ हामीले सुरुवात गऱ्यौँ। र यो मण्डली सेवाकाई चाहिँ यो प्रे टावर भन्दा नि अझै महत्त्वपूर्ण यो चाहिँ अङ्ग हो। र यो प्रभुले दिनुभएको सेवाकाई हो र संसारमा सबैभन्दा शक्तिशाली आशिषमय सेवाकाई चाहिँ
मण्डली स्थापना सेवकाइनी हो। यहाँलाई बधाई छ ननियुक्त मण्डलीको लागि। धन्यवाद। वेल, अन्तत जाँदै गर्दा मैले सुनेको छु साहित्य सङ्गीत मात्र होइन, यहाँ सुसमाचारमा त्यत्तिकै दखल हुनुहुन्छ, त्यत्तिकै तपाईँ रुचि राख्नुहुन्छ, तपाईँको रोदन हुन्छ, घुट्टामा जानुहुन्छ प्रार्थनामा, होइन? हजुर। यहाँले सुसमाचार गर्नुहुँदा कसरी, कुन तरिकाले मानव जातिलाई तपाईँले प्रचार गर्नुहुन्छ, थोरै भनिदिनुहुन्छ दर्शक? हजुर, एकदमै धन्यवाद। साह्रै महत्त्वपूर्ण यहाँले अन्त्यतिर प्रश्न अन्ततिर यो प्रश्न राखिदिनु भयो। धेरै महत्त्वपूर्ण तपाईँले प्रश्न मेरो निम्ति चाहिँ यो साह्रै महत्त्वपूर्ण प्रश्न हो। सुसमाचार प्रचार चाहिँ वास्तवमा भन्नुपर्दाखेरि प्रार्थना चाहिँ मेरो श्वास प्रश्वास हो भने सुसमाचार प्रचार चाहिँ मेरो मुटु हो। र मुटु र फोक्सोको अन्तरसम्बन्धको बारेमा जति व्याख्या गरे नि कमै होला। यसले गर्दाखेरि सुसमाचार प्रचार चाहिँ परमेश्वरले यो संसारमा हामी मानव जातिलाई दिनुभएको, अर्थात् उहाँको छोराछोरीलाई, सन्तगणहरूलाई, पवित्र जातिहरूलाई, पुजारी गिरीहरूलाई उहाँले दिनुभएको चाहिँ सबैभन्दा महँगो अवसर हो। अनि यसले गर्दाखेरि सुसमाचार प्रचार बिना चाहिँ न परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभयो, न प्रभु येशूले आफ्नो मण्डली स्थापना गर्नुभयो। र सुसमाचार प्रचार चाहिँ आज सबै संसारमा भएका विश्वासीहरूले गरून् भन्ने परमेश्वर पिताको इच्छा छ। यसले गर्दाखेरि यो हाम्रो निम्ति अप्सन होइन, यो चाहिँ हाम्रो निम्ति जिम्मेवारी हो। अनि यसले गर्दाखेरि सुसमाचार प्रचारको विषयमा बताउनु पर्दाखेरि जब यो सुसमाचार प्रचार म गर्नु पाउँछु, मैले संसारै जितेको अनुभव गर्छु। संसारको धन सम्पत्ति, हिरा मोतीहरू, यो जति पनि यावत थोक छ द्रव्य कुराहरू, यो भन्दा पनि सबैभन्दा महँगो उपहार लाग्छ मलाई जब म सुसमाचार प्रचार गर्छु। साँच्चै म परमेश्वरसँग साक्षात् उहाँसँग इन्काउन्टर हुन्छु। प्रार्थनाले मलाई त्यहाँसम्म त्यो सुसमाचार प्रचार गर्नको त्यो सुसमाचार प्रचारको शक्ति प्रदर्शन गर्नको लागि चाहिँ अन्तर्विन्ती प्रार्थनाले चाहिँ मलाई ब्याकअप गर्छ, तयार गर्छ लडाइँमा जानको लागि। अनि साँच्चै लडाइँ चाहिँ त्यहाँ हुन्छ जब सुसमाचार प्रचार हामी गर्छौँ। अनि आज म यहाँहरू हाम्रो सम्पूर्ण श्रोता तथा मित्रहरूलाई पनि म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। आज अन्धकारको शक्ति दियाबलस लुसिफरले सबैभन्दा हात हालेको क्षेत्र हो भन्नुहुन्छ भने त्यो चाहिँ सुसमाचार प्रचारलाई बन्द गर्ने क्षेत्र नै हो। सुसमाचार प्रचारमा चाहिँ अन्धकारको शक्तिले आज धेरै विश्वासीहरूको मुखमा ताला भोटे तालचा लगाइदिएको छ। यसले गर्दाखेरि यीशुको बारेमा प्रचार गर्नु दिन चाहँदैन। यसले गर्दाखेरि प्रिय मित्रहरू, हामी चाहिँ यो संसारमा परमेश्वरको चाहिँ उहाँको राजदूत हो। हाम्रो काम भनेको हामी जबसम्म पृथ्वीमा रहिरहन्छौँ, हाम्रो मृत्यु हुँदा र हाम्रो पार्थिव शरीर उठाइँदै गर्दाखेरि पनि, हाम्रो दाह संस्कार हुँदै गर्दा पनि, फ्युनेरल सर्भिस हुँदै गर्दा पनि त्यहाँ पनि सुसमाचार प्रचार अन्तिमसम्म भइरहन्छ भने कति धेरै सुसमाचार प्रचारको महत्त्व छ। हेर्नुहोस् न, यो सुसमाचार प्रचार आज कुनै पनि स्वर्गदूतहरूले यस पृथ्वीमा गर्ने उनीहरूले चाहिँ अधिकार पाएको छैन। आज तर तपाईँ हामीले पाएका छौँ। आज संसारको 7.8 बिलियन मानिसहरूमा आज हामी जति पनि लगभग यसमा 2 अरबभन्दा बढी मानिसहरू जो छ, आज विश्वासीहरूले हरेकले सुसमाचार गर्ने हुने परमेश्वरको स्वर्ग राज्य पृथ्वीमा ल्याउनको लागि कति धेरै समय पनि लाग्दैन। यसले गर्दाखेरि सुसमाचार प्रचारमा मुखलाई हामी नखोलौँ, परमेश्वरको शक्तिको घोषणा गर्नको लागि हाम्रो जिब्रो खोलौँ। हाम्रो यो भोटे तालचा जुन अन्धकारको शक्ति लगाएको छ यसलाई तोडौँ। सुसमाचार प्रचार कुनै पनि उद्देश्यले, कुनै पनि मूल्य चुकाएर, कुनै पनि अभिप्रायले हामी गरौँ। तपाईँहरूलाई म यो सन्देश पनि दिन चाहन्छु। यसकारण दर्शक ब्रेन महान वैज्ञानिक तथा दार्शनिक जोनाथनले भनेका छन्, ग्रेट कमिसन इज नट एन अप्सन बट इट इज अ कमान्ड टु बी ओबेड भनेका छन् है। त्यसैले गर्दा यदि यहाँहरू चाहनुहुन्छ भने प्रत्येक आइतबार साँझ every Sunday evening from 8 p.m. to 9 p.m. you guys can join us in the Prayer Everywhere Momentum on the Zoom ID 374-958-6055. Once again, 374-958-6055. अन्तमा जाँदा जाँदै गुरुबा, सम्पूर्ण आज आशिषका पलहरू हेर्नुभएका दर्शक वृन्दलाई यहाँले के आशिष दिएर जानुहुन्छ? अन्तमा यहाँहरू सम्पूर्ण हेरिरहनु हुने यस कार्यक्रमलाई निहालिरहने सबै मित्रहरूलाई अन्तिममा म सन्देश दिन चाहन्छु कि यहाँहरूले कहिले पनि 3टा कुरालाई नबिर्सिनु होला। एउटा मण्डली, अर्को मिसन, अनि अर्को तपाईँसँग भएको चाहिँ प्रार्थनाको प्यासन। यो कुरालाई तपाईँले कहिले पनि यसलाई नछुट्याउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो मण्डलीलाई एकदमै प्रेम गर्नुहोस्। आफ्नो मण्डली आफ्नो बगालको सुरक्षामा संरक्षणमा रहनुहोस्। तपाईँ
फिरन्ता विश्वासीहरू कहिले पनि नबन्नुहोला, तर आफ्नो मण्डली, आफ्नो पास्टरहरूलाई, आफ्नो अगुवाहरूलाई, आफ्नो सेवक सेविकाहरूलाई माया गर्नुहोस्, आदर गर्नुहोस्, उहाँहरूसँग रहनुहोस्। दोस्रो कुरो, तपाईँ अनि प्रार्थनामा निरन्तर लागिरहनुहोस्। अबको समय डरलाग्दो दिन र विपत्तिहरू आइरहेको छ र यो विपत्तिहरू त्यति सजिलै थामिनेवाला छैन र अब यो विपत्तिलाई यसलाई ट्याकल गर्नको लागि, सामना गर्नको लागि, यसमाथि ओभरकम हुनको लागि हामी त्यस्तै शक्तिशाली अन्तर्विन्ती प्रार्थना निरन्तर गरिरहनुपर्छ। र म तपाईँलाई अर्को कुरा अन्तिममा बताउन चाहन्छु, सुसमाचार प्रचार तपाईँले कहिल्यै पनि नरोक्नुहोस्। तपाईँ जस्तो सुकै अवस्थामा नि सुसमाचार प्रचार गर्नको लागि सानोभन्दा सानो तपाईँले मौका पाउनु बित्तिकै यीशुको प्रेमको सन्देश मानिसहरूलाई बताउनुहोस्। कसै साथीभाइहरूको धर्म आस्थामा कहिले पनि आक्षेप पार्ने, उहाँलाई आँच पुर्याउने काम कहिले नगर्नुहोस्। कसैको धर्म कर्मलाई विरोध नगर्नुहोस्, तर यीशुको सुन्दर प्रेमलाई सुन्दर प्रस्तुति तपाईँले दिनुहोस् र यीशुको प्रेम संसारको मानिसको कुना कुनामा, हृदयमा तपाईँ पुर्याउनुहोस्। र यहाँहरू सबैजनालाई 2022 को शुभकामना। ह्याप्पी न्यू इयर। यी सम्पूर्ण आदरणीय दर्शक तथा श्रोतावृन्द, यहाँ सबैलाई आशिषका पलहरू हेरिरहनु भएको सम्पूर्णलाई नै धन्यवाद र बधाई छ। र मित्र अशोकलाई पनि धन्यवाद आज हाम्रो कार्यक्रममा आइदिनु भएको लागि। हजुर, तपाईँले मलाई मौका दिनुभयो, धेरै धन्यवाद। धन्यवाद।